स्वर्ले पनि लाग्दैन, हामीलाई त हेर्छैन, ताकेन, पुरा चोटी पनि लागेन, अहिले पनि लाग्दैन, सबै लागि नै मर्नु पर्दैन त झन् परिवार नै लागे त अनि नै भएपछि त भाइ के कुरा अर्सिन्छ, कति गाह्रो छ मान्छेलाई। छोराको पत्री भएर त एउटा किडनी फाल्यौँ, त्यही बेला 1.5 लाख लागेको, पछि अझै पनि आमाको दिनलाई 6 लाख रुपियाँ दिएपछि लिँदैछ, अब बस्नु पऱ्यो, खानु पऱ्यो, यताउता गर्दा 10 लाख रुपियाँ जुटाउनै पर्छ अरे क्या खातामा, 10 लाख रुपियाँ जुटाएपछि बल्ल आमाको दिनलाई पनि हुने रहेछ नि किडनी, पैसा जुटाउन नसकिन रोइरहेको क्या, रोकिरहेको। किडनी ट्रान्सफर गर्नको लागि सहयोग गरिदिन्छ, पैसा दिइदिन्छ 5 लाख रुपियाँ भन्ने कुरा छ, यो बारेमा केही बुझ्नु भएको छ? त्यो 5 लाख रुपियाँ भुन्ने त नानी भुन्ने त भुन्नै मात्रै रहेछ, अब 5 लाख रुपियाँ त्यो भुन्यो भने आफूले 10 लाख रुपियाँ जुटाउनै पर्ने, त्यो 5 लाख रुपियाँ त्यो भुन्ने मात्रै 2 वर्ष पनि औषधि मिलाइदिन्छ अरे, अनि 2 वर्षसम्म औषधि त्यो बिरामी ट्रान्सफर गर्न राम्रो हुने हो कि होइन कि मरिजाने हो कि त्यति बेलै, अब त्यो गएको दिनमा कहिले छैन भने पठाइदिन्छन् गरे, बाहिरै किन्नुपर्ने, अब त्यस्तै गरी नै त हो नि मान्छे, सरकारको कामै त थाहा पाइ चाहिँ होइन। पहिला त यतिकै पनि गाह्रो थियो होइन, लकडाउन भएपछि चाहिँ कसरी ल्याइराख्नु भएको छ अस्पतालसम्ममा? हिँड्दै हिँड्न पनि बिस्तारै सक्छ क्या, छुट्टै पनि यस्तो गराउँछ यता, अब पेल्याएछ बस्छ भयो, खाने कुरो केही भिटा पनि खाने भिटा पनि हुने चिज पनि केही खुवाउन मिल्दैन, त्यो त बुढाले ज्यामी काम गर्नुहुन्छ, त्यही ज्यामी काम गर्दै ल्याउँदै त्यही ल्याए भए नभए जसरी भए पनि पुर्याउनै पऱ्यो, भुकै रहेन भए पनि नागै भएन भए पनि, त्यो बारानीको सुन बेचेर उपचार पुर्याएको कुरोको लकडाउनमा अहिले फेरि के गर्ने हो, समस्या छ फेरि, अब लकडाउन लागेदेखि बुढो चाहिँ कोठैमा बस्नु भए काम गर्न जानै पाउनु हुँदैन, उता म त ग्यास सिद्दिनँ, म त भाइ त दाउरा सारेरै अन्त सुकै हेर्छु, आगामा पकाएर खाइरहेको छ, कति गाह्रो छ। अनि अब कोही कसै दोकानेले पसलेले उधार दियो भने चाहिँ खाने र फेरि मर्ने भएको भोग भोगै क्या, छोरो पनि मर्ने, आफ्नो मिलेर खाने मर्ने भएको, कोर्न पनि लाग्दैन हामीलाई त हेर्छैन, तादिन पुरा चोटी पनि लागेन, अहिले पनि लाग्दैन, सबै लागि नै मर्नु पर्दैन त झन् परिवार नै लागे त अनि नै भएको छ त भाइ के कुरा अर्सिन्छ, कति गाह्रो छ मान्छेलाई, छोरो पनि जाने, मा बाबामा पनि गएपछि त आनन्दै केही नि केही झिकै थियो नि त्यो नि, कसरी यो भविष्य टाढो भन्ने पनि भएन चिन्ता, है केही राखेन अनि लकडाउनभरि फुल लकडाउनभरिमा यतालाई पनि नहुँदैन मैले, कोही कोठामा, कोही त्यहाँ हस्पिटल त्यो बाटामा, कोही सुमेरमा पुरै बेला त्यस्तो नहुँदैन, त कोही बेला एक घन्टामा दियो, कोही बेला 2 घन्टामा केही भयो नि त मैले नि, अहिले पनि 3 घन्टा त दिएको छ, जस्तै 4 घन्टा हो खास डायरिस गराउने, अनि 3 घन्टा दिएको, 3 घन्टा पनि खाना दिँदैन, त्यस्तो दियो सोच्यो त्यस्तो पेलेको पेले छ शरीरलाई, अनि त्यही भएर त खाना दिँदैन बिरामीलाई, पेसेर हाएर लो हुने मान्छे हत्तै गइजान्छ, खाएन बाहिर आँखा हेरे खटा गइन्छ, अनि लास निकाल्छ यहाँ हस्पिटलले, एकै दिनमा 2-3 दिन बसिरहनु भएको पानी, त्यसलाई चाहिँ 4 घन्टा पठाउँदैन।